म गर्भला चौरङमा चारमा टिप्दा शनि चार वर्ष अगाडि टिप्दा मलाई मनमा अत्यन्त पीडा भएको थियो उडान नम्बर 4 को यो मुख्य सडक कसरी निर्माण गर्ने यो उडान नम्बर 4 को गल्लीका सडकहरु कसरी निर्माण गर्ने तर नगर प्रमुख प्रकाश अधिकारीको नेतृत्वमा रहेको सिमो टिमले सक्छ गर्न सक्छ भन्ने जुन विश्वास नाम दिन्छ उडान नम्बर 4 का जनताले दिनुभयो म अहिले पनि छलगल समिरहेको छु जुनाक बेलामा नमस्कार गर्दै हजुर भोट दिनुस् भनेर हाम्रो पार्टीका सिङ्गो पंक्ति हाम्रो कमान्डर भनेको मात्र नारायण भाइ हुनुहुन्छ गौरव लाग्छ म मेरो एउटा मित्र पनि हो अब संयोग उहाँ र म भनेको मतलब के रे त्यो लिगलिगे दौड जस्तो दौडा थियौ अब परिस्थितिले मलाई के रे उम्मेदवार हुन्छ उहाँको समय आएपछि त्यो निरन्तर रूपमा हामी अगाडि बढ्यौँ त्यो प्राप्त हुन्छ राजनीति अन्त हुँदैन एक दिन सफलता हुन्छ तर आफूलाई एकताबद्ध लामबद्ध भएर अगाडि बढ्न सक्यो त्यो सफलता हुन्छ त्यस कारणले गर्दाखेरि मलाई अत्यन्त पीडा थियो चार नम्बरको जनताले सिङ्गो जनताले धिक्कार होइन पाँच वर्षपछि सिङ्गो जनताले भनेको मतलब तिरस्कृत त गर्ने होइन सिङ्गो जनताले भनेको मतलब के दण्ड त दिने होइन भन्ने लाग्थ्यो र त्यो भनाइ र त्यो सोचलाई मानस पटलमा राखेर हामी अगाडि बढ्यौँ तपाईँ आज वडा नम्बर 4 का जनप्रतिनिधिहरूलाई धन्यवाद दिनुपर्छ होइन हाम्रो परियोजनामा यहाँको भनेको नेताको परियोजनामा आज वडा नम्बर 4 का गल्ली गल्ली ढला गर्न सफल भएको छ गल्ली गल्ली बाटाहरू फराकिलाउन सफल भएको छ एउटा महत्त्वपूर्ण जो हामी यो स्थानमा बसिरहेका छौँ आज कार्यक्रम गरिरहेका छौँ हुन त म आज प्रथमचोटि यहाँ प्रवेश गरिरहेको छु यो भवन पनि नगरपालिकाले बनाएको भवन हो आज यो भवनमा हामी बसिरहेका छौँ र यो भवनले मात्र यहाँको भनेको मतलब शिक्षालाई व्यवस्थित गर्न सक्दैन यो अपुग छ यो भवन भन्ने सन्दर्भ जोडेर हाम्रो अभियानमा हाम्रो जो लक्ष्यमा र हाम्रो भनेको मतलब के अरे कार्य र गतिविधिमा आज यो थापासी मावि नयाँ भवनको रूपमा अहिले के अरे भवन प्राप्त गर्दैछ जो यी नजिकै भनेको मतलब ठुलो भवन बन्दैछ यो पनि भनेको मतलब सिङ्गो जनप्रतिको गौरव हो त्यसकारण यो टोखा वडा नम्बर 4 जुन हाम्रो नगरपालिकाको भिजनलाई मूर्त रूप दिनको लागि हाम्रा वडा जनप्रतिनिधि साथीहरू औरा त खट्नु भएको छ म वडा जनप्रतिनिधि साथीलाई बधाई दिन चाहन्छु तालीले उहाँलाई स्वागत गर्नको लागि म धन्यवाद गर्छु चम्किनुहोस् अझ लम्किनुहोस् नगर प्रमुख प्रदेश साथ कहाँ के गर्नु पर्यो लम्फाका पाक्सु निर्माण गर्नु पर्यो कि त्यहाँ नपुग के छ मेयर त्यसलाई भन्नुहोस् अथवा मलाई भन्नुहोस् म सहयोग तयार छु कहाँ कहाँ के छ भयो भन्दा हामीले सुन्दर वडा बनाउने यो वडा सुन्दर भयो भने यसको गौरव बढ्नेछ यसको शान बढ्नेछ यसको प्रतिष्ठा बढ्नेछ यो गौरव र शान प्रतिष्ठा वा वडा नम्बर 4 जाउँ है विकास पनि त्यत्तिकै भनेको मतलब सफल होइन शिक्षा पनि त्यत्तिकै सफल राम्रो भवन बन्न सकेको छ होइन सुन्दर वडा बन्न सफल भएको छ र संस्कृति र यो कलाकारलाई पनि त्यत्तिकै माया गरेको छ खेलाडीहरूलाई पनि त्यत्तिकै माया गरेको छ महिला दिदीबहिनीहरूलाई आउँछ महिला दिदीबहिनीहरूलाई शिक्षामूलक होइन आत्मनिर्भर बनाउने कार्यक्रमहरू दिएको छ भनेर सबै भनेको मतलब साँच्चै नै अब्बल बन्न सक्यो सकारात्मक बन्न सक्यो सक्षम बन्न सक्यो भने यो हाम्रो लागि गौरव हो त्यस कारण त्यो गौरवको पनि अवस्थातिर पक्कै नै वडा नम्बर 4 पनि छ अब हामी अत्यन्त सङ्कटकाल अवस्थामा हामीले सम्हालेको थियौँ अत्यन्त अस्त व्यस्त प्रशासन भवन थिएन केही थिएन कानुन थिएन नियम थिएन कार्यविधि थिएन त्यस्तो बेलामा जनताले विश्वास गर्नुभयो र हामीले त्यही पनि भनेको मतलब जुन सङ्कटको घडीमा जसले भनेको मतलब त्यसलाई पार लाउन सक्छ त्यो नै भनेको मतलब एउटा अब्बल नेताको रूपमा स्थापित हुन्छ त्यस कारण जुनसुकै चुनौतीलाई पनि हामी पार गर्न लाउन सक्छौँ भने त्यो सङ्कल्प बोकेर हामी सिङ्गो अभियानमा लाग्यौँ आज टोखा नगरपालिका एउटा गौरव गर्ने लायक छ लायक बन्न सफल भएको छ आज मन लाग्छ हामीले अस्ति मापन गऱ्यौँ टोखा नगरपालिकाको लगभग 75-80% भौतिक पूर्वाधार गर्न सफल भएको छ म तपाईँहरूलाई बधाई दिन चाहन्छु कि तपाईँहरूको प्रेरणा तपाईँहरूको एकता तपाईँहरूको समर्पण तपाईँहरूको क्रियाले गर्दाखेरि कार्यले गर्दाखेरि आज त्यो सफल हुनु सफल भएको यदि वडा नम्बर 4 जनता सिङ्गो जनता नलागे भए हामी सफलता दिन सक्छौँ त्यस कारण म सिङ्गो टोखा जनतालाई धन्यवाद दिन चाहन्छु र सिङ्गो टोखालाई धन्यवाद दिनु भनेको तपाईँहरूलाई धन्यवाद दिनु
Tapi kalau you jadi abian apa yang berlaku? Masuk mana berlaku? Ya, tapi mulai bersilang itu kan? Hanya cinta lihat Krishna mandir, nirman guru, ini mandir, ini mandir. Hari Mandir ini nirman guru, ini nirman guru mandir cinta guru. Negeri Palika Raguram itu hari ini malah cinta khosaka. Bos, aja, mana gitu, mantap. Aku kan kerja sama banyak orang, kok semua kerja sama dia ni, lalat tapi dia ni, samjo, atau sakit mana? Soi itu, tuh is, sakit macam awak kalau padan mana, persis di bawah mana, lahir tu, akhirnya ni, sama ini, 5 tahun sama dapat nanti nasi. Kalau awak 5 tahun sama sakit ini nasi kita sih. Awak 10 tahun ni, hati saya ni kerana kerja awak tetapi, ini jadi kerja mana sakit yang, ya, hamil mana gitu, mantap, injak. Kerja puni sah jam ni kerja mereka semua, kan? Desma, yang ada nasib pada, khusnul bersara. Tapi ni khawatir ni mana guna bersara tu kerja jantan ni. Sahi kerja ni sahi guna bersara. Galat kerja ni galat guna bersara. Khawatir ni mana guna bersara. Abu ini kerja orang tu baca beri guna. Abu esok ini guna mana nak sih guna. Ini kerja jantan ni orang ini baru rosak. Lai orang ni. Desma ada jalan sakit ni. Esok ini mana guna dia hati. Prena, pakai ni mana guna. Tak tahu ni cawan ni. Bisa tu. Sudah jangan tahu. अब हमले पूर्वाधार का बोले और क्या करना हो वन्ना सोचना होगा हमें थोड़ा ये वाला महत्वपूर्ण निर्णय है जो जनक पक्ष के निर्णय हमें करेगा हमें बिताई होगा जो हरी नागरिक के बुरे नजरों में इसलिए देख सुनाई हेलो ये मौज बुरा साथी और सभी साथी अलग में धन चल गया उनसे आंसू हमें जाना चाहते पूर्वाधार में तो हमें पत्र देते हैं नसीब पढ़ने करें सामाजिक क्षेत्र में क्या करना वो बनी किसी को प्रश्न पर नहीं सामाजिक क्षेत्र में जो मुझे विकास का सूचक रूप रहा है आर्थिक विकास पूर्वाधार विकास सामाजिक विकास विपद तथा वातावरण विकास सुशासन विकास है और विस्तार अगड़ी बढ़ रहे तर सामाजिक विकास के करना भन्ने किसी को जन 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 समुदाय म कार्यकाल 3 वर्ष संभाली रहँदा मलाई त्यो प्रश्न गर्नु भएको थियो धेरै ठाउँमा प्रश्न गर्नु भएको थियो सामाजिक क्षेत्रमा तीनटा कुराहरु पर्छ एउटा शिक्षा अर्को स्वास्थ्य अर्को महिला बालबालिका यो पनि विकासका सूचक हो त्यसका अंग अंग छ र अब केही नै पनि अलिकति इतिहास रचने काम गर्नु पर्यो भनेर हामी अत्यन्त घनीभूतसँग छलफल गर्यौं र सामाजिक क्षेत्रमा अब शिक्षाको मैले अलि कुरा गरे जुन शिक्षा अन्तर्गत हाम्रो जिम्मेवारीमा परेको भनेको सामुदायिक विद्यालय हो सरकारले प्रमोट गर्ने सरकारले प्रवर्धन गर्ने हैन संरक्षण गर्ने भनेको सामुदायिक विद्यालय मात्र हो अरु अरुमा चाहिँ हामीले के फर्दर केही सहयोग गर्ने बाहेक हाम्रो हुँदैन तर सामुदायिक विद्यालय चाहिँ जो आठवटा सामुदायिक विद्यालय छ यसको चाहिँ भनेको मतलब जुन शिक्षाको मुख्य आधार स्तम्भ भनेको पहिलो यो पूर्वाधार निर्माण गर्नुपर्छ भन्ने सन्दर्भ जोडेर हामीले संघीय सरकारसँग आवाज बुलन्द गर्यौँ संघीय सरकारमा मेनुप्लेट गर्यौँ आज खुसी लागेको छ 2072 साल भूकम्पले चिराचिरा पारेको टोखा नगरपालिकाको आठवटा सामुदायिक भवन आज हामी कार्यकाल सक्दाखेरि लगभग पूरा हुने अवस्थातिर गएको छ यो चाहिँ गौरवको विषय हो शिक्षामा र यसले यतिले मात्रै पुग्दैन यो विद्यालयमा तपाईँ वर्गीय हिसाबले सम्पन्नका परिवार र विपन्नका परिवार पनि पर्छ सम्पन्न परिवारले त तपाईँ घरबाट टिफिनमा अन्डा पकाएर मासु पकाएर हाम्रो नेहर दाजुभाइले छोइला छोइला के भन्छ नि पकाएर चिउरा सिउरा दुई नहाले त गरिबको जनताले के छ भने के गर्छ पढाउन त गाह्रो छ खाना त गाह्रो त गाह्रो छ पढाउन भनेपछि त्यो सन्दर्भमा हामीले सामुदायिक विद्यालय देख्यौँ ओहो कस्तो पीडा हामी कम्युनिस्ट पार्टीको राजनीति गर्छौँ हामी ठुला कुरा गर्छौँ समाजवादको कुरा गर्छौँ समानताका कुरा गर्छौँ होइन समतामूलक निर्माणको कुरा गर्छौँ अनि योजना राख्दैनौँ होइन गरिब गरिबी होस् हुन दियोस् खाओस् नहोस् मतलब छैन धनी धनी नै होस् होइन त्यस कारण त्यो के विचार लेखेर मात्र हुँदैन व्यवहारमा हामीले के अरे त्यसलाई प्रयोग गर्न जरुरी छ भन्ने सन्दर्भ लिएर हामी जब निरीक्षण गर्न गयौँ हामी सिम्बो जरुरत एउटा भोकाको भनेको मतलब विद्यार्थीले भाइहरूलाई म के अरे तपाईँहरू पनि विद्यार्थी भन्छ भोको पेटले मान्छेले पढ्न सक्छ सम्भव छ उसको भनेको मतलब त्यो क्लासमा पढ्दाखेरि पनि पेट मिची बस्छ उसले त स्वरले पढाएको गरिब अनि ऊ कसरी योग्य नागरिक भन्छ यो पीडा हो टोखा नगरपालिकाको विद्यार्थीहरूलाई भनेर टोखा नगरपालिकाले गएको भनेको मतलब निर्वाचन प्रसारले दोस्रो कार तेस्रो कार्यकालदेखि अब यो विभेद अन्त्य गर्नुपर्छ समान ऐश्वर्यले घरबाट खाजा बन्द र टोखा नगरपालिकाले मेरो दिमाग खाजा गरेको कार्यक्रम चल्यो अझ हरेक सामुदायिक विद्यालयमा अहिले तपाईँहरूले खाजा खान पाउनु भएको छ भनेपछि यो अब कसैले पनि काट्न सक्दैन अब भनेको मतलब तपाईँ भनेको मतलब प्रारम्भिक
विद्यार्थी देखो 10 कक्षाको विद्यार्थी समूहले अपुखा हरेक सामुदायिक विद्यालयमा खाजा वितरण कार्यक्रम गरिरहेछ यो कसैले पनि काट्न सक्दैन भोलि काट्यो भने टुखा जनताले गर्नेछ त्यसको नेतृत्व भोलि म प्रतिनिधि बने बने नभए पनि मैले गर्नेछु पुरा मैले मलाई हेराउनेछु मैले त्यो त्यो यसको किन नगरपालिकामा किन गर्नुस् र अर्को विशेष निर्णय टुखा नगरपालिकाको दोस्रो गरियो सामाजिक क्षेत्र अन्तर्गत स्वास्थ्य तपाईहरु रगत कपले दिनु भएको रक्तदान कपले गर्नु भएको ल तपाईहरुलाई बधाई छ धन्यवाद छ तपाईहरुले जीवन दान दिनु भएको छ तपाईको रगतले एउटा मान्छे बाँच्न सक्नु भएको छ यो पुण्य काम हो हामीले रगत के गर्छौ हामीले पैसा लिएर दिन्छौ कि निशुल्क दिन्छौ निशुल्क अनि त्यही निशुल्क रगत हामीले ब्लड एसोसिएसनबाट पैसा दिएर किन्न पर्छौ के दिन्छ पैसा दिएर किन्न पर्छ आजसम्म धेरै नरिगत वर्ष बिते हजारौं वर्ष बिते धेरैले नरिगत जनप्रतिनिधि चलाए तर जनताको पक्षमा वकालत यो रगतमा भाछ त्यसकारण यो पनि एउटा इतिहास रच्नु पर्छ भनेर टोखा नगरपालिकाले सगौरव निर्णय गरेको छ अब टोखाको जनताले नागरिकताले हामी त्यसको अब एमओयू गर्दैछौँ तर अहिलेको अहिले तत्कालको लागि टोखा नगरपालिकाले घोषणा गरेको छ कुनै पनि टोखा नगरपालिकाको नागरिकहरू रगत लिँदाखेरि अब पैसा तिर्नु पर्दैन निशुल्क रगत प्राप्त गर्नुहुन्छ यो इतिहास पनि टोखा नगरपालिकाले रचेको छ यो भनेको अब यो कुनै पनि प्रतिनिधि हामीले यसलाई काट्न सक्ने छैन यो एउटा इतिहास हो इतिहास रच्नु त्यो मात्रै नै मैले अघि समाज समानताको कुरा गरेँ टोखा नगरपालिकामा पीडा हुन्छ ओडामा पीडा हुन्छ ओडाका साथीहरूलाई सजिलो छ जानुहोस् न मेयरज्यूलाई भेट्नुहोस् उपप्रमुख प्रभुलाई भेट्नुहोस् भनेर सिपाही ढाकले देख्नुहोस् है पीडा गर्थ्यो अरे जानुहोस् जानुहोस् अब हाम्रो किन संरचना त्यस्तै छ होइन अनि मैले टोखाको नागरिकहरूको वेदना मैले नजिकबाट अनुभूत गरेको छु उनीहरूको पीडा उनीहरूको वेदना उनीहरूको दुःख मैले नजिकबाट बुझेको छु जब नगरपालिकामा उहाँहरू कुन बेलामा आइपुग्नुहुन्छ सहयोग लिन मैले जब क्यान्सर पीडित भएर अन्तिम अवस्था अनि जब भनेको म त किडनी पीडित भएर उहाँहरू एकदम वेदनाले चाहिँ छटपट गर्दै रुँदै रुँदै आउनुहुन्छ अब बिचरा नगरपालिकाले के गर्ने साँझो सरकारले ठुलो स्रोत पनि छैन कि चाहिँ हामीले माथिल्लो सरकारलाई पठाउनु पर्ने माथिल्लो सरकारले दिँदैन होइन सरकारले 1,00,000 रुपियाँ विपन्न नागरिक भनेर घोषणा गरेको छ अब जस जुनसुकै नागरिक सम्पन्न आओस् कि विपन्न आयो भने हाम्रै टोखा नगरपालिका नागरिक भनेर आँखा चिलेर मैले प्रमाणीकरण गरेको छु के गर्ने भोलि अब केस पऱ्यो होइन अब भरे छान छान्यो भने त के गर्ने जनता हो तर त्यतिले कुन बेलामा उहाँहरू त्यो रोग उहाँ पुग्नुहुन्छ भने अन्तिम अवस्था पुग्नुहुन्छ भने मैले उहाँहरूलाई प्रश्न सोध्ने गर्छु तपाईँहरूले आफ्नो शरीर समय समयमा चेकअप गर्नु भएको छैन भनेर सोध्छु अनि उहाँहरूले के भन्नुहुन्छ मेरो साथ भात खान त मुस्किल छ आफ्नो छोराछोरीलाई भनेको म त यो स्कुलको ड्रेस किन्न त मुस्किल छ हामीले कहिले भनेको म स्वास्थ्य परीक्षण गर्नु त्यो पीडा सम्झेर भनेको म त एकदम अब आँसु पनि बर्बर झर्छ होइन स्वाभाविकै हो मानव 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 दुःख देख्न सकिँदैन अब यो यसको अन्त्य गर्नुपर्छ नगरपालिकाले यसको सुरुवात गर्नुपर्छ र हरेक जनताले भनेको मतलब स्वास्थ्य परीक्षण गर्न पाउने हक राख्नुपर्छ भन्ने सन्दर्भ गरेर टोखा नगरपालिकाले एउटा कार्यविधि निर्माण गर्यो कार्यविधि यस्तो निर्माण गरेको पहिलो प्राथमिकता टोखाको गरिब जनतालाई जो नगरपालिकाको स्थायी बासिन्दा हुन्छ गरिब जनता जो भनेको टोखा नगरपालिकाको अपाङ्ग जो अपाङ्ग भनेको गरिबीको एउटा जुन पीडा बोकेको गरिबी जस्तै पीडा बोकेको अपाङ्ग हो त्यस्तै गरी हाम्रो ज्येष्ठ नागरिक जो 80 वर्षको माथि नायका नायका नागरिकलाई चाहिँ हामीले वर्गीय हेरेनौँ उहाँहरू सम्मान स्वरूप ती नागरिकहरू र त्योभन्दा तलको नागरिक चाहिँ कार्यविधि बनाएर एउटा सुरुवात त गरौँ न आज सुरुवात गर्यो भने एकदमै 10 वर्षमा सिङ्गो जनताले त्यसको लाभ प्राप्त गर्नेछन् मैले उदाहरण दिएँ तपाईँ वृद्ध भत्ता पाउनु भएको छ है हजुरले पाउनु भएको छ मैले के सुने एक 2001 सालमा मनमोहन अधिकारीले हुन त पैसा बाँड्यो पैसा सक्यो भने 100 रुपियाँ सुरु गरे हो आज हामी 78 सालमा भने मतलब प्रवेश गरिरहेका छौँ आज कति वर्ष भयो भन्नु त दिएको त तिम्रो 100 रुपियाँ हो कुनै सरकारले यो लोकप्रिय कार्यक्रमलाई घटाउन सक्यो प्रतिस्पर्धा बढाउँदै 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 आज 4,000 पुगेछ नटा जो एउटा पीडा भएको जुन सबैजना सम्पन्न
मैले धेरै ठाउँमा बुद्धि गर्छु त्यो 4000ले हामीलाई भनेको मतलब के रे छोरा छोरीले नहेरेको ठाउँमा पनि हामीलाई दाल भात भने खानु पर्छ हजुर भनेर मैले मतलब त्यस्तो वेदना सुनेको छु भोलि 10000 पुग्ला देश समृद्ध हुने सुरुवात त 19 सालमा भयो नि होइन त्यस कारणले गर्दा यो सुरुवात नै सबभन्दा ठुलो कुरा हो गौरव हामी भोलि होलाउ न होला तर यो सुरुवात कसले गर्यो कसको पालामा गर्यो भनेपछि नगर प्रमुख प्रकाश अधिकारीको पालामा गर्यो भने इतिहास रौनिक त्यो इतिहास साबित गर्नु खोजेको र आज हामीले भन्यौँ 1000 जनालाई किन लग्यौँ भोलि बढ्दै जानिसक्यो प्रतिस्पर्धामा आज 1000 दियो भने आएको साल 2000 होला पर्सि 4000 होला 8000 होला 10000 होला टोका नगरपालिका जनता त लगभग मतदाता 25000 सबै जनताले फेसिलिटी प्राप्त गर्नु सबभन्दा टोका नगरपालिकाले 50 वर्षलाई अहिले आधार भनेर किन हामीसँग बजेट थिएन हामीले धेरै काम गर्नुपर्ने अब संस्कृतिलाई पनि कति लाख आएको छ है अब यो संस्कृति विकास हरेक कार्यमा यो सबै सकेपछि अनि अब राज्य स्थानीय सरकार शिक्षा र स्वास्थ्यमा लागु गर्नु छ हामीले भिजन निर्माण गरिरहेका छौँ त्यसरी यो सुरुवात गरौँ भनेर टोखा नगरपालिकाले 50 वर्षभन्दा माथिको नागरिकलाई स्वास्थ्य क्षेत्रमा पनि प्रेरणा दिने भन्ने सन्दर्भ जोडेर तपाईँ मेयर दीर्घायु घोरबडी चेकअपको कार्यक्रम अगाडि सारेको छ र अहिले पिएचसी हस्पिटलमा त्यसको भनेको मतलब स्वास्थ्य परीक्षक भइरहेको छ यहाँ तपाईँहरूले भनेको मतलब त्यो वर्गमा पर्नुहुन्छ कोही यदि वर्गमा परेछ भने त्यो लाभबाट लाभान्वित हुनुहोस् वडा नम्बर 4ले सिफारिस पठाइरहेको छ होइन यदि त्यो वर्गबाट तपाईँ पढ्नु हुँदैन भने अरूलाई भन्नुहोस् तपाईँ गरिब वर्गमा पढ्नुहुन्छ तपाईँ दलित वर्गमा पढ्नुहुन्छ तपाईँ अपाङ्ग वर्गमा पढ्नुहुन्छ जानुहोस् लिनुहोस् स्वास्थ्य परीक्षण गर्नुहोस् र आफ्नो स्वास्थ्यको बारेमा किनभने प्रिभेन्सन इज बेटर देन क्योर भन्छ सुरुमै हामीले चेकअप गर्न सक्यौँ भने फर्दर हामीले उपचार गर्न सक्छौँ म अस्ति भइकि मतलब म सुवारीकोमा एउटा एकदम कार्यक्रममा टेन्सन भएर मलाई एकदम सुवारीको मानव हो म टेन्सनको बिच म अब हाम्रो नगरपालिकामा स्वास्थ्य परीक्षण भइरहेको छ म भन्दा लाग्ने त्यहाँको मैले के अरे चन्द्रमणि अधिकारीसँग मैले चेकअप हेरेँ तपाईँ त मुख रातो छ मेसा चिन्जानको अगाडि अनि यो तुरुन्तै मैले तपाईँले ब्लड चेकअप के अरे त्यो प्रेसर चेक गर्नुहुन्छ भनेपछि अब उद्या कुदै खा प्रेसर चेक गरेर त भात्तै के अरे पढेछ के अरे त्यो प्रेसरले अनि त्यसपछि तुरुन्तै मैले त्यहाँ अलिकति मतलब ब्लड चेक गरेँ अब मलाई त्यो के छ भने युरिक एसिडको एकदम बोर्डर परेछ मैले खाता पाइनँ अब मैले मुख पारिरहेको छु अनि अब घट्दो छ भनेपछि तपाईँ यदि युरिक एसिड बढ्दै गएपछि त भोलि नसामा हाल्नु सक्छ तपाईँ भनेको मैले घुँडामा हाल्न सक्छ होइन पैतालामा हाल्न सक्छ हुँदा हुँदा त्यसले भनेको मतलब किडनीमा पनि हाल्छ अनि मेरो प्रेसर त भत्तैबाट मलाई औषधि तुरुन्तै चलाइदिएर अब मेरो ब्लड के छ भने त्यो ब्लड अस्ति मैले फेरि दोस्रोचोटि मैले परीक्षण गरेँ पर्सि गर्दै मेरो ब्लड पातामा भइरहेको छ भने यदि मैले त्यो तुरुन्तै भने प्रिभेन्स नगरेको है म भने यो पद सर्जनसँग अब कपालबाट खोलायो होइन त्यो चुनाव लड्दाखेरि कपाल कालो थियो सुरुमा अहिले कपाल पनि खोलायो कपाल पनि खोलायो अहिले कपाल कालो भइसक्यो म भनेको म त तपाईँ अब तपाईँले चुनावको फोटो देख्नुहुन्छ पुरा होइन टी सर्ट लगाएर प्यान्ट लगाएर भनेको म त क्याप लगाएर पुरा कुराहरू हिँड्ने चुनावमा है तर अहिले अब यो सुवाईमा चिन्ता सुवाईको नगरपालिका हरेक तपाईँ हजारौँ जनासँग मेरो संवाद ठोकिन्छ आज दिनभरि कार्यक्रम चलाउनु बोल्नै पऱ्यो जनता अब मैले फेरि बताउनु पनि पर्छ नगरपालिका के गर्छ भने नबतायो भने जनतालाई के थाहा थाहै हो नि थाहा छ यो हामीले घोरबडी चेक गरेर थाहा छ थाहा थियो हजुरलाई अनि रगत फ्री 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 गरेर थाहा थियो हजुरलाई थाहा थियो मलाई थाहा थियो हो नि अब यसरी जनतालाई भने अब तपाईँले बताउने हो नगरपालिकाले यो गरेर जानुहोस् जानु सेवा सुविधा लिनु किन सेवा पाउनु उहाँ अधिकार हो कि अधिकार हरेक राजनीतिक दलले सबै जनतालाई सचेत गर्नुपर्छ नगरपालिकाले यो गर्यो भनेर अब अलिक यो गरेपछि फेरि फेरि प्रकाश अधिकारको हाइट बढ्छ किन गर्ने भनेर बस्नु हुँदैन जानुहोस् मैले धेरै ठाउँमा त ए यो गऱ्यो नि त प्रकाश अधिकारको हाइट बढ्छ मेयर प्रकाश अधिकारी सधैँ त्यो होइन हामी मतलब त्यसरी हामी बुझ्नु हुँदैन हामी सङ्कीर्ण सोच कहिले पनि बढ्नु हुँदैन त्यही कारण हामी सबै नागरिकलाई सचेत गरौँ हाम्रो धर्म राजनीतिक रूपमा फाइदा भइसकेपछि त्यसबाट हुन्छ होइन यसरी मैले मतलब यहाँको अभियान अगाडि बढोस् यो काम हामीले गर्न सफल भएका छौँ अरू हामीले अहिले मतलब उद्घोष जुन आज शान्ति सुरक्षालाई पनि ध्यान दिएर शान्ति सुरक्षालाई ध्यान दिएर होइन यस्तै बालबालिकाले मलाई प्रश्न गर्नुभएको थियो के अरे मेयरसँग बालबालिका भनेर मेयर साहब एउटा प्रश्न हाम्रो राख्छु भन्दा जुरुक्क उठेर अलिकति नानी के अरे प्लस टू पढ्दै हुनुहुन्छ के भन्नुहोस् न भनेर सोध्यो मैले भर्खर तपाईँ चुनाव जित्नु भएको छ
Hami andhakar chha, hami ekdam atyera hinya chha, rati hinna sakdainau. Tuha purai adhyaro chha. Ke garne hola ki kahile hatyo huncha bhanera prashna garyo. Aaja ma jhajhar chha. Ti mahila, ti nani lai bolaera maile nani tapaile jun prerna dinubhayo. Haina hamro soch ta thiyo tara tapaile ekdam uthera निर्णयका साथ मेरो नगर हाम्रो नगरपालिकामा मैले प्रश्न गर्नुभयो म उहाँलाई अहिले क्याम्पमा बताइदिन्छु हाम्रो आँखा खोल्नुभयो तपाईले र म तपाईहरुलाई यो निश्चित गर्न चाहन्छु कि कति सकिन्छ थाहा छैन तर हाम्रो कार्यकाल बिदा हुँदाखेरि टुकाको मुख्य सडकहरु झलमल्ला हुने चाहिँ यो दोषैमा गर्छु भनेर त्यही कार्यक्रम मैले उहाँहरुलाई वचन दिएको र टुका नगरपालिकाले उद्घोष पनि गर्यो मेयर उज्यालो कार्यक्रम अन्तर्गत आज टुकाको मुख्य सडकहरु झलझल पर्न थालेका छन् ती बहिनीले आएर मलाई अस्ति धन्यवाद दिए म हजुरले हजुरले राखेको प्रश्न र जुन हजुरले गरेको जुन कामप्रति अत्यन्त गौरव छ मेरो साथ जुन मैले यदि प्रश्न नउठाइदिएको भए तपाईहरु त्यतातिर नजान पनि सक्नु सक्नुहुन्थ्यो भने जुन अहिले पनि आएर भन्नुहुन्छ म उहाँलाई अब मैले उहाँलाई तपाईको भविष्यको यात्रा के छ भन्छु अब यो राजनीति गर्न गाह्रो छ मेरो साथ म चाहिँ डाक्टर गर्छु राजनीति गर्दिन किन तपाईहरुको यो कुत्ता कुत्ता हिँड्दा हिँड्दा मलाई वाक्कै लाग्छ तपाईको हिडाई तपाईको डुलाई तपाईको जुन त्यो फोन अब म त यसरी सहनै सक्दिन अब दिन गरिब पनि फोन आउँछ धनी पनि फोन आउँछ समस्या पनि फोन आउँछ कुकुर मरेको पनि फोन आउँछ हैन यो चाहिँ भनेको गाह्रो छ भनेर उहाँले भन्नुहुन्थे यसरी भनेको म त टुखा नगरपालिका अगाडि बढेको छ यसकारण यो कुरा पनि जनताले बुझ्न जरुरी छ जनजनलाई बुझ्न जरुरी छ यसमा यहाँहरुको के रे त्यो अभियानमा पक्कै नै सार्थकता प्राप्त हुने छ सफलता प्राप्त हुने छ भन्ने म उद्घोष गर्न चाहन्छु र अन्तमा अब मेरले प्याउ बोले बोले भन्न भनेको कति बोले कति हो अब मैले तिनवरी टुखा नगरपालिकाको विकास गर्ने भने त 24 घण्टा नि भ्याउँदैन म यहाँ भाषण गर्छु अब पुरै जनतालाई राखेर दिन त भाषण गर्नु पर्ने समय आउँदैछ हैन गर्नु आउँदैछ अब के रे तथापि मैले भनेको मतलब मेरो जनतालाई सूचित गराउनु र तपाईले सुन्न पाउने तपाईको अधिकार हो है नगरपालिकाले के गरेछ के गरेछ भन्ने प्रश्न आउँछ हैन त्यसकारणले गर्दाखेरि तपाईहरुले जुन यो तीन महिने कार्यक्रमको अभियान सफलतासँग सक्नु हो तपाईँलाई शुभकामना र तपाईँ मैले अन्त अघि पनि भने फर्दर एजुकेसन होइन ज्ञान लिनु छ भने नगरपालिका तपाईँहरूसँग सधैँभरि के अरे अगाडि छ भन्ने म उद्घोष गर्न चाहन्छु र वडा पनि सधैँको तपाईँहरूको पक्षमा अगाडि छ भन्ने उद्घोष गर्दै तपाईँहरूको जीवन सफल रहोस् शुभ रहोस् फेरि म जहाँ जाने अन्त्यमा के हुन्छ यो वडा नम्बर चारमा कलाकार छै भन्ने किसिमको इतिहास रच्नुहोस् एक शुभकामना प्रमुख अतिथिज्यूको समयको व्यस्तताको कारणले गर्दाखेरि हामी यस पुस्तकको वाद्य बाल्य प्रशिक्षणमा प्रशिक्षार्थीहरूको प्रमाणपत्र एकमुष्ट यस पुस्तकको अध्यक्ष ज्यू श्री राजकुमार श्रेष्ठज्यूलाई सञ्चालन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु साथै हाम्रो मायाको चिनो प्रदान गर्दिनु भने हार्दिक अनुरोध गर्छु सँगसँगै माथि हामीले चियापानको व्यवस्था गरेका छौँ कृपया समय मिल्छ भने हजुरले चियापान पनि गरेर पाल्नुहोला त धन्यवाद
Jadi kemudian agak dibodohin karena masih